यो नेपालमा राम राज्य किन भन्ने एउटा चाहिँ दर्शन पढिदिनु भयो भने र त्यसलाई अनुयायी भएर हिँडिदिनु भयो भने पक्कै पनि अहिलेसम्म गरिएका प्रश्नको समाधान त्यहाँ निक्लन्छ जस्तो मलाई लाग्छ। भनेपछि बडा दशैंको टीका रोक्नु पनि कुनै कारण छैन। यो त आदिकालदेखि चल्दै आएको परम्परागत हो, यसलाई चाहिँ रोक्नु नमिल्ने हो। स्वयं राजनहरू पनि राष्ट्रवादी स्वाभिमानी संस्कृति र संस्कारमा बस्नुपर्ने आवश्यकता देखिन्छ। उहाँहरू यदि संस्कारमा बस्नुहुन्न भने वहाँ पनि कहीँ पुग्न सक्नुहुन्न र हामी पनि कहीँ पुग्न सकिँदैन। के लाग्छ हितेन्द्रको जुन अहिले अमेरिकाको पढाइ ठिक हो कि बेठिक हो? हुन त यो ठुलो समस्याको रूपमा कोटी होम परिवार योगी नरहरिनाथलाई हजुरहरूले राम्रोसँग जान्नुहुन्छ। 2028 सालमा नयाँ शिक्षा लागू गरिएपछि योगी नरहरिनाथको शरीरमा आगो लागेको जस्तो एकदम रातो पिरो भएर चाहिँ भन्नुभएको थियो, अब चाहिँ नयाँ शिक्षा लागू गरे, गाई खाने विद्या यो नेपालमा ल्याए, अब गाई सर्वत्र गराएर चाहिँ यो देशलाई चाहिँ नाश गराउने र धर्म नाश गराउने प्रक्रिया अपनाउँछन् भनेर योगी नरहरिनाथले 28 सालमा भनेको मलाई भर्खर चाहिँ लाग्छ। म प्रत्यक्ष त्यतिखेर दर्शी पनि थिएँ, ठुलै भइसकेको थिएँ, म जान्ने भइसकेको थिएँ। त्यस्ता योगी नरहरिनाथको सम्मान गर्न छोड्ने अनि देशको संस्कार र संस्कृतिलाई तोड्ने राजाहरूले पनि आफ्नो चाहिँ मेरो संस्कृति के हो, मेरो संस्कार के हो, मेरो धर्म के हो, मेरो कुन राष्ट्र हो, म कुन ऋषिको पुत्र हुँ भन्ने कुरा नजानेपछि आएका समस्या हुन्। कुसंस्कारमा रहने राजालाई हामीले मान्न सक्ने र मानिने व्यवस्था होइन, किनकि यो गुरु शिष्य परम्परामा राष्ट्र चल्नुपर्छ। अब उहाँहरूले त यो कुरा बुझ्नुपर्छ, जहिलेसम्म गुरु बनाइँदैन तहिलेसम्म जीवन सुरु हुन सक्दैन। राजा र धर्म भन्ने कुरा नङ र मासुको जस्तो सम्बन्ध हुन्छ, यिनीहरूको एकत्व हुनुपर्ने आवश्यकता छ। तर हामी धर्मगुरुहरू त आदिकालदेखि वशिष्ठ परम्परा भगवान रामका पनि राज्य व्यवस्था सञ्चालन गर्दै आएको सूत्रपातमा काम गर्ने वशिष्ठ वंशज ऋग्वेद 7औं मण्डल 33 नम्बर सूक्तको पहिलो मन्त्रमा तपाईँले याद गर्नुहुन्छ पढ्नुहुन्छ भने बुद्धिसङ्गत कार्य गर्ने वशिष्ठ गुरुकुलम भनेर त्यहाँ लेखिएको छ। ऋग्वेदमा जो सबैभन्दा पहिला उत्पत्ति भएको शास्त्र, ज्ञानेन्द्र सरकारले पनि बुद्धिसङ्गत कार्य गर्ने अवस्था अब सिर्जना भएको छ। यदि उहाँले बुद्धि पुर्याउनु भएर बुद्धिसङ्गत कार्य गर्नुभयो भने पक्कै पनि विश्वको सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्र भनेर हामी चिनाउने अवसर हामीले लिनेछौँ। समाजको आवाज.com। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गुरु वशिष्ठ, त्रिवेणी धामका पीठाधीश्वर भन्ने बित्तिकै नेपालको अहिलेको अवस्थामा भन्दा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर अवरात्र खट्नुहुने व्यक्तित्व तथा गुरु हुनुहुन्छ हामीसँग गुरु वशिष्ठ। स्वागत छ गुरु, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ प्रभु। के कस्तो छ गुरु अहिले? राम्रो छ, राम्रो छ। ल जस्तो यहाँहरूको जागरणको कुराहरू छ होइन, अहिले विश्व ओमकार महाअभियान भनेर हिँडिराख्नु भएको छ होइन, मेची महाकालीको दौरान छ, विभिन्न सम्पदाहरूसँग यहाँहरूको भेट भइरहेको छ, के पाइरहनु भएको छ अहिलेसम्म? यसमा कस्तो छ भने हाम्रो हिमालको देश नेपाल सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्र आदिकालदेखि चिनिँदै आएको यो देशलाई पुनश्च यथावत त्यही धर्ममा रहिरहने गरी धर्म सापेक्ष राष्ट्र चिनिएको राष्ट्रलाई धर्म सापेक्ष राष्ट्रै चिनिने गरी यो देशमा एउटा सङ्गठन तयार हुनुपर्छ भन्ने मान्यता लिएर हामी श्रावण महिनाको 4 गते ठुलो एकादशीका दिन हामीले नेपालका राष्ट्रिय सन्त समाज अध्यक्ष ज्ञानानन्द स्वामीजी महाराज, आत्मानन्द स्वामीजी महाराज, रमणानन्द स्वामीजी महाराज लगायत कमलनयन स्वामीजी, देवराज स्वामीजी, बालसन्त जगतगुरु बालसन्तज्यू लगायत सबैको सल्लाह र सुझाव र सबैको उपस्थिति गराएर यो राष्ट्रमा हिन्दू धर्म सापेक्ष ल्याउने एउटा कुनै डिजाइन हुनुपर्छ भन्ने मान्यता लिएर कालीगण्डकीको तट, त्रिशुलीको तट समीपमा बसेर सङ्कल्प गरेर यो राष्ट्रलाई एउटा निकास दिनुपर्छ भन्ने सङ्कल्प हामीले गरेर त्यो निकास दिने गरी हामीले त्यो सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प गर्ने बित्तिकै लगत्तै त्यतिखेर हाम्रो एउटा शीर्षक तयार गरेका थियौँ, विश्व ओमकार एकता महाअभियान, जो सम्पूर्ण विश्वमा रहेका ओमकारको एकत्व भई विश्वको एकमात्र हिन्दूहरूको प्रमुख थलो, एउटा प्रमुख थलो हुन्छ सबैको, सबै धर्मावलम्बीको भने हिन्दूहरूको प्रमुख थलो भनेर चिनिएको वेदको भूमि, वेदको उत्पत्ति भएको भूमि, सनातन वैदिक धर्म हिन्दूहरूको मुख्य थलोको रूपमा चिनाउने गरी यो राष्ट्र नै स्थापना गराउने गरी र धर्मलाई स्थापना गर्ने गरी हामीले यो डिजाइन गरेर हामी हिँड्ने अवसर लिएका छौँ। जस्तो यहाँले सङ्कल्प गर्दा
पवित्र देवगाड धाममा होइन, जहाँ काली गण्डकीमा यहाँहरूले चाहिँ डुबल्की मार्दै होइन सङ्कल्प जललाई लिएर गर्नुभएको थियो सङ्कल्प। जस्तो अघि यहाँले भन्नुभयो नेपाल सन्त समाजका श्रद्धेय गुरुहरूको साथ सहयोग छँदैछ। यहाँहरूसँग बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज, त्यसै गरी अब युवा सन्तहरू लगायत यहाँ स्वयं पनि त्रिवेणी धामका पीठाधीश हुनुहुन्छ होइन। के पाउनुभयो? सुदूरपश्चिमको यात्रा पनि सकाइसक्नु भएको छ, काठमाडौँमा त सबै सम्प्रदायहरूसँग भेट भएको थियो, के चाहिँ पाउनुभयो त यहाँले? आहा, कति राम्रो। हामी नेपालको पश्चिमी भूभाग महेन्द्रनगरदेखि कार्यक्रम गर्दै हामीले दाङको लमैसम्मको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यो सेड्युल पहिले तयार भए अनुसार हामी त्यही अनुरूपमा गएका थियौँ। धनगढीदेखि हामी जाँदै गएर महेन्द्रनगरबाट विशाल एउटा चाहिँ कार्यक्रम त्यहाँ आयोजकहरूलाई चाहिँ के छ त हिन्दू राष्ट्रको बारेमा के छ जनमानससँग प्रत्यक्ष भेट भएर बुझाउन त। अब हामी एउटा मठ र पीठको तर्फबाट र एउटा शीर्षक लिएर गएका थियौँ भने यो शीर्षकलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर हामी गएका थियौँ। अति सौहार्दपूर्ण अति भद्रता तरिकाले चाहिँ उहाँहरूले हामीलाई सम्मान गर्नुभयो र गुरुदेव हजुरहरूको टिमलाई हामी सहयोग गर्छौँ। के गर्नुपर्छ यो हिन्दू राष्ट्र ल्याउन, हामी बाटोमा कति दिनको लागि आउनुपर्छ, के लिएर चावलका पोका पुन्तरा बाँधेर बाटामा भात पकाएर खान हामी तयार छौँ, हजुरहरूले आदेश गरियोस् भन्ने कुराहरू हामीले पायौँ। त्यस्तै हुँदै हुँदै आएर हामी नेपालगञ्जको ओम शान्ति शान्तिको भवनमा हामीलाई चाहिँ त्यहाँ बस्ने र खाने व्यवस्था गरिएको थियो। उहाँहरूलाई पनि हामीले योभन्दा पहिले पनि नेपालको ओम शान्तिको हेडक्वार्टर पोखराको ओम शान्ति भवनमा हामीले विराट कार्यक्रम गरेका थियौँ। नेपालमा रहेका ओम शान्तिका 500 देखि 600 जुन हाम्रा शाखा छन् त्यो सम्पूर्ण शाखाले हजुरहरूले विश्व ओमकार एकता महाअभियान चलाएको कार्यक्रममा नेपालको सबै ठाउँबाट हाम्रो उपस्थित हुनेछ र यसमा हाम्रो सहकार्य छ, हामी ऐक्यबद्धता जनाउँछौँ भनेर भइ नै सकिएको हुँदा उहाँहरूको तर्फबाट नेपालगञ्जको अति उत्कृष्ट उहाँहरूको भवनमा कार्यक्रम भयो। विशाल उपस्थिति थियो। हामीले त्यहाँ सबैलाई उपस्थिति गराएर अब जैन धर्मावलम्बी, कबीरपन्थी, श्रीकृष्ण प्रणामी होइन अलिकति रोकेँ मैले। कबीरपन्थी भन्नुभयो, कबीरले त छुट्टै धर्म भनेर काठमाडौँमा पत्रकार सम्मेलन कसरी छुट्याउनु भयो क्या तपाईँहरूले चाहिँ? हामी अब यसमा कस्तो छ भने कबीरपन्थी भन्दा यो पन्थी कबीरपन्थीभित्र 12-15वटा चाहिँ यसका शाखाहरू रहेछन्, तर यसमध्ये ओमकार मान्ने कबीरपन्थीहरूको सङ्गठन नेपालमा रहेछ। हामी विश्व ओमकारलाई शीर्षक लिएर हिँडेको हुँदा यो ओमकारभित्र अटाउने सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरू लगायत सबैको एकत्व गराउने किसिमले हामी एक ठाउँमा आएर यसलाई चाहिँ संस्थागत गरेर विराट सङ्गठन तयार गरेर हामीले नेपाल अनि हिन्दू राष्ट्र घोषणा गर्ने हिसाब किताबले सूत्रपातमा हाम्रो कार्य गरिएको अवस्था हो। जस्तो यहाँले सुदूरपश्चिमको यात्रा गर्नुभयो, मध्यपश्चिम पनि सकियो, पश्चिमको पनि भैरवा आइसक्नु भएको छ होइन। यो दौरानमा रहँदा लगभग यहाँले 17वटा जिल्लाको त कार्यक्रम सकाउनु भएको छ होइन, हामी अपडेटेड छौँ होइन। जस्तो तपाईँहरूले जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीले गौ संरक्षणको अभियान चलाइरहनु भएको छ। त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गौ संरक्षणको अभियान चलाइरहेको छ। तपाईँहरू त्यहाँ जानुभयो, वास्तविक रूपमा दिनमा दैनिक रूपमा चाहिँ दर्जनौँ गाईहरू गाडीले कुचेर मरेका घटनाहरू तपाईँले देख्नु भएको छ। जिउँदै गाईलाई पनि तपाईँले देख्नुभयो होला, त्यो उसलाई चिलको आरा भनेर राखिएको छ। के पाउनुभयो त त्यो गाईको पनि? अति दर्दनाक छ। यसमा विश्वको हिन्दू राष्ट्र नेपालको देशमा यसरी गाईले पीडा सहेर बस्नुपर्ने, गाई मर्नुपर्ने र हिन्दू भएर गाईको संरक्षण गर्न नसकिनु योभन्दा ठुलो दुर्भाग्य केही पनि छैन। यी दुईटा संस्थाले गरेको कार्य कस्तो छ? अति राम्रो छ। सम्भव भएसम्म उहाँहरूले प्रयास गरेको देखियो, धेरै गौहरूको संरक्षण गरेको पनि हामीले देखियो। अब त्यो त्यतिले मात्रै पुग्ने अवस्था होइन, किन भन्दा नेपालमा त्यस्ता दुःख पाएका गाईहरू धेरै रहेछन्। हामीले लोकल गाई बाटोमा छोड्दिने होइन, अब त्यो ब्रोइलर के हो, केबाट क्रस गरेका गाई चाहिँ घरमा लगेर पाल्ने, यसलाई हामीले सुदृढीकरण गर्नुपर्छ। यो देशलाई सबैभन्दा पहिला देशलाई ध्वस्त गराउन छ भने त्यसको धर्मलाई ध्वस्त गराउन पर्ने भनेर यो विदेशबाट चाहिँ यी फिरिङ्गीहरूले डिजाइन गरेर ल्याएको बङ्गुरको सन्तानबाट क्रस गरेर लिएर आएर यो बङ्गुर वंशजको गाईहरूको दुध अत्याधिक उत्पादन गरी यो धर्मलाई जो नाश गर्ने र हाम्रो यहाँ भएका स्थानीय कामधेनु वंशज जुन वशिष्ठ वंशजले संरक्षण गरेर ल्याइएको कामधेनु वंशज गाईहरूलाई नाश गराउने जुन प्रक्रिया अपनाएर चाहिँ यो धर्ममा नाश गराउने जुन घात गरिएको छ, यसले धर्म स्थापना गराउन सक्ने अवस्था देखिएको छैन। जस्तै यो गाईको संरक्षण गर्ने सङ्घ संस्थाहरूले जस्तै बाल सन्त महाराजले पनि यसको चाहिँ संरक्षण गर्ने सङ्कल्पै गरेर नेपाल माताको मूर्ति नै बनाएर चाहिँ उहाँले गरेको देखियो। अब उहाँले मात्रै गरेर पुग्दैन, हामी सबैको एकत्व बनाएर यो धर्म नै नाश गराउने
जुन डिजाइन गरेर ल्याइएको छ सबैभन्दा पहिला गाईमा प्रहार गरिएको रहेछ। यो बङ्गुरको वंश लिएर आएर यो ऋषिमुनिको देशमा बङ्गुरको वंशलाई चाहिँ क्रस गरेर लिएर आएर सारा घर घरमा लिएर गएर यो बङ्गुरको दुध खुवाएर बङ्गुरबाट निस्किएको चाहिँ दुध र घिउ खुवाएर यो बुद्धि चाहिँ भ्रष्ट होस्, कोही एक ठाउँमा आउनै नसकुन्, सबैको मनसा राक्षसी प्रवृत्ति होस् भनेर डिजाइन गरिएको रहेछ। किन भन्दा अहिले जहाँ जहाँ गए पनि यो राक्षसी प्रवृत्तिका र लड्ने र लडाउने, राष्ट्र निर्माण गर्न, धर्म स्थापना गर्ने कुरामा मान्छे अगाडि नबढेको कारण, किन भन्दा यो बङ्गुरको दुध उत्पादन गरी सबै घर घरमा प्रवेश गराएर यो दिमाग नै भ्रष्ट गराइएको छ। यो धर्म नाश गराउने प्रक्रिया हो भन्ने हैछ भन्ने कुरा चाहिँ हामीले यसरी लिएका छौँ। जर्सी गाई पाल्न पाए गर्व गर्छन् हैन, तर हामी कहाँ 5 बित्ते गाई छन्, 7 बित्ते गाई छन् हैन। ती हाम्रा परम्परादेखि पाल्दै आएका गाईहरूको आज दुर्लभ हुन थालिसकेका छ। सुदूरपश्चिमका सडकहरूमा दैनिक रूपमा दर्जनौँ गाईको हत्या हुन्छ। सुकुरु महाराजबाट अघि आज्ञा भयो, बङ्गुरलाई क्रस गरेको जर्सी गाईको दुध खाँदा मेरो छोरो योग्य भयो, मेरो छोरो अमेरिका पढ्न गयो, मैले योग्य जन्मे, त्यही होला के हुन्छ? यसमा कस्तो छ भने हाम्रो नेपालको कामधेनु वंशलाई पनि दुध 8-10 लिटरसम्म दिने हैसियत हुन्छ। किन भन्दा ती आपसमा क्रस गरिएर यही आपसमा बाउले पुत्रीलाई अनि दाजुले बहिनीलाई यसको चाहिँ त्यो ऋतुदान गरिएर चाहिँ उत्पादन गरिएको हुँदा यो थोरै दुध दिने प्रक्रियामा गएको। यसको वैदिक विकासको हिसाब किताबले वैज्ञानिकता अपनाइयो भने यिनै वंशमा सुधार गरेर पनि हामीले 8-10 लिटर प्रत्येक गाईबाट दुध निकाल्न सक्छौँ। यो वैदिक सूत्रपातमा चाहिँ हामीले गरियो भने जस्तो यार्की त्रिवेणी धाममा पनि त्यो अवस्था छ हैन। गाईहरू तपाईहरुको लोकल गाईहरूबाटै भाषा महाराज छ। तर त्यो प्रयास गर्न किन भएन होला? अब हामीले सकेसम्म प्रयास गरिरहेका छौँ। कस्तो रहेछ भने यसमा यो धर्म स्थापना गरेर गौको संरक्षण गर्ने भनेको नेपालको जुन देशको समस्याको रूपमा त्यो देशको राष्ट्रको दायित्व भएन भने यो गर्न असम्भव देखियो। किन भन्दा यो सरकारले नै यो चाह्यो भने गर्न सक्ने सम्भावना देखियो। यो सरकारले चाहेन भने हामी सङ्घ संस्था गुरुजनहरूबाट सम्भाव्य रहेनछ भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। त्यसै कारणले जस्तो अब हिन्दू राष्ट्र बनाउँछु भनेर हिँड्नु भएको छ हैन, धेरै ठाउँमा यहाँहरू बोली पुगिसक्नु भएको छ, आफ्ना भनाइहरू पनि राख्नु भएको छ गुरु हैन। के नेपाल हिन्दू राष्ट्र कहिलेसम्म हो? यहाँ अब हामी प्रयासरत छौँ। सत्यले कहिल्यै पनि हारेको छैन, हामीलाई विश्वास छ यो सत्यले सधैँ जित्ने छ। तर एकछिन सत्यलाई दुःख दिने प्रक्रिया, सत्य युगदेखि जो यो परम्परा चल्दै आएको क्षणिक दुःख हुन्छ, तर सत्यको जित हुन्छ, हामी यही जान्दछौँ। किनकि हामी सत्यमा छौँ। यस्तो भगवान विष्णुको अवतार राजालाई भन्नुहुन्छ यहाँले हैन, यहाँहरूले भन्नुहुन्छ राज संस्था सहितकै हिन्दू राष्ट्र पनि भन्नुहुन्छ। अवश्य। तर राजाका नाति जो हितेन्द्र जनताका ढुकढुकी थिए उनलाई त अमेरिका पढ्न पठाए नि त, अनि किन गुरु उहाँको शिक्षा चाहिँ कस्तो हुनुहुन्छ? अब तपाईहरु गाईलाई बङ्गुर भन्नुहुन्छ अनि शिक्षा अमेरिकन आउँछ, कसरी होला र गुरु यो? अब यो त यसको त अब ऋग्वेदमा के भन्छ भने राजन्तम धोराणाम गोपामृतस्य दिदिबिम्ब वर्धमानम स्वेदमे भन्छ। जुन राष्ट्रको राजा राजन भन्छ, संस्कृतमा राजालाई राजन भनेर सम्बोधन गरिएको छ। राजनहरूले पनि आफ्नो देशको संस्कृति संस्कार धर्म अनुसारको गुरु बनाएर गुरुबाट अनुशासित भएर राज्य व्यवस्था चलाइयो भने त्यस्ता राज्य व्यवस्था धेरै चलेका छन्। जस्तै त्यसमा चाहिँ भगवान रामको राज्य व्यवस्था भित्रबाट गुरु वशिष्ठले मार्गदर्शन गरेर चलेका राम राज्यहरू त्यस्ता धेरै उदाहरणहरू छन्। मैले भने गुरु वशिष्ठ यतिखेर हाम्रो नाजमा हुनुहुन्छ, तर गुरु वशिष्ठसँग मैले सोध्न चाहेको शासन गर्नुपर्छ, विधि विधानका कुराहरू, नेपालको भूमिका कुराहरू होला। तर अब जस्तो अमेरिकामा जन्मेको हाई ड्याड हाई मम होइन, टाई सुटमा जमेको टाई भन्ने बित्तिकै इसाईको एउटा प्रतीक हो होइन, त्यो नातिबाट तपाईँहरूले भनेको राज संस्था कसरी पहुँच्छ क्या? यो सम्भाव्य देखिँदैन। किनकि स्वयं राजनहरू पनि राष्ट्रवादी स्वाभिमानी संस्कृति र संस्कारमा बस्नुपर्ने आवश्यकता देखिन्छ। उहाँहरू यदि संस्कारमा बस्नुहुन्न भने उहाँ पनि कहीँ पुग्न सक्नुहुन्न र हामी पनि कहीँ पुग्न सकिँदैन। के लाग्छ हितेन्द्रको जुन अहिले अमेरिकाको पढाइ ठिक हो कि बेठिक हो? हुन त यो ठुलो समस्याको रूपमा कोटी होम परिवार योगी नरहरिनाथलाई हजुरहरूले राम्रोसँग जान्नुहुन्छ। 2028 सालमा नयाँ शिक्षा लागू गरिएपछि योगी नरहरिनाथको शरीरमा आगो लागेको जस्तो एकदम रातो पिरो भएर चाहिँ भन्नुभएको थियो, अब चाहिँ नयाँ शिक्षा लागू गरे, गाई खाने विद्या यो नेपालमा ल्याए, अब गाई सर्वत्र गराएर चाहिँ यो देशलाई चाहिँ नाश गराउने र धर्म नाश गराउने प्रक्रिया अपनाउने छन् भनेर योगी नरहरिनाथले 28 सालमा भनेको मलाई भर्खर चाहिँ लाग्छ। म प्रत्यक्ष त्यतिखेर दर्शी पनि थिएँ, ठुलै भइसकेको थिएँ, म जान्ने भइसकेको थिएँ। त्यस्ता योगी नरहरिनाथको सम्मान गर्न छोड्ने अनि देशको संस्कार र संस्कृतिलाई तोड्ने
राजाहरूले पनि आफ्नो चाहिँ मेरो संस्कृति के हो, मेरो संस्कार के हो, मेरो धर्म के हो, मेरो कुन राष्ट्र हो, म कुन ऋषिको पुत्र हुँ भन्ने कुरा नजानेपछि आएका समस्या हुन्। यी समस्यालाई समाधान गर्न पर्लाई राष्ट्रगुरु योगी नरहरिनाथले भने जस्तै 2028 सालमा नयाँ शिक्षा आएपछि सम्पूर्ण चिज त्यागेर हिँड्नुभयो। जहाँ नेपाल संस्कृत विश्वविद्यालय अहिले दाङको बिजौरीमा छ, उहाँको पैतृक सम्पत्ति हो। यो ठुलो कुरा। यहाँनिर जोगीले लिन्छन् मात्र होइन, उहाँले सयौं बिघा जमिन दान दिनुभयो राज्यलाई। त्यस्ता व्यक्तित्व, जस्ता गुरु राष्ट्रगुरु योगी नरहरिनाथको शिष्य हुनुहुन्छ। यहाँ बोडियामा लामो यहाँको सङ्गत छ भनेपछि राजा ज्ञानेन्द्रबाट आफ्ना नाति हितेन्द्रलाई कि नयाँ शिक्षाको अर्को प्रारूपलाई अमेरिका गएर गाई शिक्षा लिन लगायो हो त। अब उहाँहरूले त यो कुरा बुझ्नुपर्छ, जहिलेसम्म गुरु बनाइदैन तहिलेसम्म जीवन सुरु हुन सक्दैन। भनेपछि यहाँहरूले अहिले राज संस्था सहितको हिन्दू राष्ट्रको सङ्कल्प कतै त्रुटि हुने हो कि? त्यस्तो त नहोला, किनकि हामी विशुद्ध सत्यवादी छौँ। जब महाराज राज भनेर हिँडिराख्नु भएको छ, राजाकै बाटो गलत छ नि त। अब त्यो कुरा त यस्तो छ, हामी राज संस्था भनेका छौँ, हामी पृथ्वीनारायणलाई मान्दछौँ। अब कुनै व्यक्तिको कुरा लिने होइन, संस्कार र संस्कृतिमा बसेका व्यक्तित्वहरूको कुरा हो। कुसंस्कारमा रहने राजालाई हामीले मान्न सक्ने र मानिने व्यवस्था होइन, किनकि यो गुरु शिष्य परम्परामा राष्ट्र चल्नुपर्छ। गुरु अर्को गुरु पनि आयो क्या भर्खरै मात्र, युवरागी हिमाली साथ जो नेपाली जनताका लागि अत्यन्त प्रिय समाजसेवी पनि हुनुहुन्छ युवरागी। तर युवरागीले धर्मको एउटा देवीको रूपमा प्रतीक पनि भनेर मान्छन् धेरैले। तर उहाँले केक काटेर जन्मदिन मनाएपछि धेरैमा आशंका उत्पन्न भयो क्या। उहाँका सुपुत्र अमेरिका पढ्न जाने, छोरीहरू ब्याङ्ककमा पढाउने, अनि आमा नेपालमा बसेर केक काट्ने, अनि तपाईँहरू भन्नुहुन्छ राजासहितको हिन्दू राष्ट्र के हो भने यो किन अन्य? यस्तो छ, हिन्दू राष्ट्रमा राजा बिनाको हिन्दू राष्ट्र अधुरो हुन्छ। हिन्दू राष्ट्रमा राजा पक्कै अटाउँछ, तर त्यस हिन्दू राष्ट्रमा राम जस्तो राजा खोजेको होला नि त। हाम्रो अवस्था पक्कै पनि धर्मले राम जस्तो राजा खोजेको हो। अब त्यो राम जस्तो राजाको खोजीमा हामी छौँ। अमेरिका बसेर इसाईको प्रतीक लगाएको राजा अथवा केक काट्ने राजा, अथवा हामीले त शुभ कर्म गर्दा दियो बालेर गर्छौँ, मैनबत्ती फुक्ने राजा त पक्कै खोजेका होइन होला नि त। हाम्रो यस्तो छ, यसमा कस्तो छ भने जस्तै पृथ्वीनारायण शाहले नेपालको भाषा, नेपालको भूषालाई पहिलो प्रायोरिटी दिनुहुन्थ्यो। पृथ्वीनारायण शाहको त्यो वस्त्र हजुरहरूले हेर्नुभयो पनि हामीले लगाएको जस्तो यस्तो चौबन्दी चट्ट भोटो लगाएर हिँड्ने विश्वको एउटै मात्र यो देश हो नेपाल, जहाँ वर्षमा एकचोटि भोटो प्रदर्शन गरिन्छ। किनकि यो देशले मात्रै गर्छ, अरू कुनै देशले भोटो प्रदर्शन गर्ने अवस्था छैन। अब हामी राष्ट्रियतामा रहन चाहन्छौँ भने कमसेकम नेपालको वस्त्र भोटो लगाइदिउँ। छोटो भोटो लगाउने दौरा सुरुवाल लगाएर चाहिँ राष्ट्र र राष्ट्रियता बचाएको पृथ्वीनारायण शाहले जसरी गर्नुभयो त्यही वेशभूषामा हामी जानुपर्छ र आफ्नो संस्कार संस्कृतिलाई बिर्सनु हुँदैन। राजाहरूले पनि यो कुरा बिर्सनु हुँदैन। राज संस्था पृथ्वीनारायण शाहलाई हामी मान्छौँ। उहाँले गरेका सङ्कल्पहरू, राष्ट्रको कसरी व्यवहार रहने, अन्तर्राष्ट्रमा कस्तो व्यवहार रहने, धर्मलाई कसरी अनुयायी गर्ने भन्ने कुरा पृथ्वीनारायणसँग हामीले सिक्नुपर्छ। तर वंशज त शाह वंश पृथ्वीनारायण शाहकै हो भने त्यो वंशजले पनि यो कुरा आफ्ना बाबुबाजेले गर्दै आएको परम्परा जस्तो शिरमा ढाका टोपी हुँदा सगरमाथा चाहिँ उच्च हुन्छ मेरो शिर भनेर हामी गर्व गर्छौँ हैन। तर राजा महाराजाहरूले नि टाई सुटमा नभएर टोपी नै नलगाएका फोटोहरू यहाँले पनि हेर्नु भएको छ होला, भिडियो हेर्नु भएको छ। किन गुरुहरू जस्तो यहाँ त पीठाधीश्वर पनि हुनुहुन्छ, त्रिवेणी धाम भन्ने बित्तिकै नेपालको प्रमुख तीर्थस्थलको पीठाधीश हुनुहुन्छ हैन। के लाग्छ महाराज धिराजलाई कहिले भेटेर यो कुरा भन्नुभयो यहाँले? अब यस्तो छ, अब महाराज धिराजले चाहिँ यो कुरा बुझ्नुपर्छ। मलाई यो देशको अनुसारको मेरो गुरु हुनुहुन्छ कि हुनुहुन्न, मैले कस्तो गुरु बनाउने र कस्तो गुरुबाट मार्गदर्शित हुने भन्ने कुरा सरकारले नै बुझ्नुपर्ने आवश्यकता देखिएको छ। मैले यसरी बुझ्छु। अब मसित मेरो आश्रममै गएर उहाँले चाहिँ दुईचोटि भेट गर्नुभएको थियो 3-4 वर्ष अगाडि बिचमा चाहिँ नेपालको परिवार। अब अमेरिका पठाउनु भयो, नातिनीहरू ब्याङ्कक पठाउनु भयो, अब उहाँले घरैमा केक काट्न थाल्नु भयो। अब कस्तो शिक्षा हो गुरु? यिनी कुरा उहाँले सुधार्नुपर्छ। राष्ट्र र राष्ट्रियता, राष्ट्रवाद यदि चाहनुहुन्छ भने विश्व सम्राट राजाहरू भनेर चिनिन शाहवंश राजाहरू यो देशलाई बचाएको, यो राष्ट्रलाई निर्माण गरेको त्यो वंशले आफ्नो वंश परम्परा छोड्नु हुँदैन। तर अहिले त तोडिया छ नि। उहाँहरूले यो कुरा बुझ्नुपर्छ। वृत्ति शङ्कर जाति नाम तत्तत् कुलकृता भवेत् अचौराणम पापमानाम मन्त जान्ते बसाइनम। वृत्ति बाबुबाजेले गर्दै आएको सबै कार्य छोड्नु हुँदैन, अवश्य गर्नुपर्छ। तर बाबुबाजेले गर्दै आएको गलत कार्य, चोरी गर्ने काम र पाप लाउने काम गरिएको छ भने
आफूले गर्नु हुँदैन, त्यो चलाएको परम्परा पनि। पृथ्वीनारायण शाहको वंशजले यो देशको राज संस्था शाहवंशीय हो होइन, तर अवश्य। त्यसको वंशजत हो भने महाराज राजले चाहिँ अर्को प्रतिज्ञा धर्म नै कहाँ हो कहाँ हराएको जस्तो बनाउँदा तपाईँहरूको यो राष्ट्रिय सङ्कल्प कतै धोका हुन्छ कि, तपाईँहरू कतै अल्मलिनुहुन्छ कि, कतै तपाईँहरूको बाटो नै कतै अवरुद्ध हुन्छ कि, यो चिन्ता हो क्या जनतालाई। यो कस्तो छ भने राजा र धर्म भन्ने कुरा नङ र मासुको जस्तो सम्बन्ध हुन्छ, यिनीहरूको एकत्व हुनुपर्ने आवश्यकता छ। तर हामी धर्मगुरुहरू त आदिकालदेखि वशिष्ठ परम्परा भगवान रामका पनि राज्य व्यवस्था सञ्चालन गर्दै आएको सूत्रपातमा काम गर्ने वशिष्ठ वंशज ऋग्वेद 7औं मण्डल 33 नम्बर सूक्तको पहिलो मन्त्रमा तपाईँले याद गर्नुहुन्छ कि पढ्नुहुन्छ भने बुद्धिसङ्गत कार्य गर्ने वशिष्ठ गुरुकुलम भनेर त्यहाँ लेखिएको छ ऋग्वेदमा, जो सबैभन्दा पहिला उत्पत्ति भएको शास्त्र। त्यो कुराहरूलाई मनन गरेर राजाहरूका पहिला आदिकालका राजाहरू पनि क्षत्रियहरूको गुरु त वशिष्ठै हुने चलन थियो। अब यो राष्ट्रले वशिष्ठ वंशजीय बुद्धिसङ्गत कार्य गर्ने गुरु बनाउनु पर्ने आवश्यकता मैले देखिरहेको छु। कहीँ उहाँहरू यस कुराबाट विचलित हुनुभयो कि जस्तो मलाई लागिरहेको छ। यदि यो राष्ट्रले मागेको छ विश्व जगतलाई नै कुनै चिज देखाउन आवश्यकता छ भने, नयाँ कार्य गरेर देखाउनु छ भने, अब राजनहरूले पनि अलिकति बुद्धिसङ्गत कार्य गर्ने आवश्यकता। भन्ने बित्तिकै क्षेत्रीय राजाहरूको पनि कुल गुरु नै अवश्य हो, अवश्य अवश्य। कुल गुरुले मैले आज किन यो सोधिरहेको छु भन्दा गुरु वशिष्ठ हुनुहुन्छ क्या हाम्रो बिचमा, तर राजा ज्ञानेन्द्रको परिवारले क्या धर्म संस्कृति संस्कार र परम्परा नै बिर्सिन थाले क्या। नाति अमेरिका पठाउने, हाई ड्याड हाई मम भएर आउने, अनि जुन टाई लगाइन्छ जुन इसाईको प्रतीक हो होइन, त्यसपछि त्यहाँ अमेरिकामा गएर खसी पाइन्न क्या, खोज्दा त्यहाँ गाई नै हो क्या भरे। यहाँहरूले गाईको चाहिँ क्रस गरेकोलाई बङ्गुर भन्नुहुन्छ, तर ज्ञानेन्द्र शाहले आफ्नो नातिनीलाई ब्याङ्कक पठाउनुहुन्छ जहाँ बङ्गुर डिस्ट्रिक्टको रूपमा लिइन्छ क्या। अनि घरमा आएर जन्मदिनहरू मनाइन्छ, केक काटिन्छ क्या यहाँ, अनि आफू पनि पोसाक लगाइन्छ, दौरा सुरुवाल छैन। अघि यहाँले भोटो देखाउनु भयो, गर्व लाग्यो, तर दर्शकहरूले बुझ्ने भाषामा खाली टाउको लिएर अहिले यो छ नि त गुरु वशिष्ठ महाराज, यो किन शिक्षा दिन सकिएर? अवश्य हामी त्यसको लागि प्रतीक्षारत छौँ। यो देशलाई बचाउनु छ, विश्वको हिन्दू राष्ट्र सापेक्ष धर्म हुनुपर्छ भन्ने यदि सोचमा छौँ भने राजाहरूले राजनहरूले पनि र गुरुवर्गहरूले पनि यसको एकत्व बनाएर लैजाने किसिमको चाहिँ डिजाइन गर्नुपर्छ। उहाँहरूले अहिले गरिएको कुरालाई 2028 साललाई मनन गरी योगी नरहरिनाथले भनिएको शब्द 28 सालमा जे योगी नरहरिनाथले भन्नुभएको थियो त्यही नै अहिले प्रयोगमा भइरहेको छ। मलाई एउटा सम्झना छ के 2058 सालको बडा दशैंको बेला थियो जहाँ योगी नरहरिनाथ नारायणीमा टिका लाउन जानुभएको थियो। म पनि उहाँको पछि लागेर गएको थिएँ, म प्रत्यक्षदर्शी प्रमाणको। उहाँले भन्नुभएको थियो, राजन मैले यसभन्दा अगाडि तिम्रा दाजुको हातको टिका कहिले लगाइन, 28 सालपछि मैले लगाइन, तर आज म किन लगाउन आउँदैछु भन्दा तिमीमा नेपाली छ, तिमीसँग धर्म छ, तिमीसँग संस्कृति छ भनेर गुरुले गर्व गर्नुहुन्थ्यो। आज योगी माथि बसेर हेर्दै हुनु होला, तपाईको पनि हुनुहुन्छ, उहाँले आज त धिक्कार रहेछ भन्नु होला है। त्यसो त गराउन हुँदैन, उहाँले धिक्कार रहेछ भने पनि राजनले यो कुरा बुझ्नुपर्छ। योगी नरहरिनाथलाई यो भूमिले नै नचिनेको अवस्था हो। यदि योगी नरहरिनाथ नरहे तापनि आज योगी नरहरिनाथको त्यो परम्परा वैदिक साम्यवाद आध्यात्मिक राज्य व्यवस्थाको परिकल्पना योगी नरहरिनाथले जसरी गर्नुभएको थियो, उहाँको पुत्रको रूपमा हामी कोटियोमको आचार्य कुल योगी नरहरिनाथले पनि हामीलाई सम्मान गरेर प्रणाम गर्नुहुन्थ्यो, किनकि हामी ब्रह्म ऋषि वशिष्ठको रूपमा चिनिएको हुँदा योगी नरहरिनाथले वेद पढेर हामीलाई सम्मान गरेर हामीलाई कोटियोमको आचार्य बनाएको वशिष्ठ गुरुकुललाई त्यो अवस्था हो। तर मैले गुरु वशिष्ठ चाहिँ चेला हुनुहुन्छ क्या, गुरु वशिष्ठलाई पनि माथि बसेर हेर्नु होला योगीजीले हैन, यसो सम्झिनु होला, राजा महाराजालाई पनि हेर्नु होला। मैले त्यस्तो भनेको राजा एउटा हैन राजन हुनुहुन्थ्यो, त्यो राजनका सबै सन्तान विदेशीय छन्। अनि मैले भनेको मेरो चेलो हैन यतिखेर हाम्रा गुरु वशिष्ठ यिनीले पनि के सुझाव दिएछन्, आफ्नै कुलमा बोलाएर पनि राजालाई कतिको सुझाव दिएनन् कि भन्छन् कि के होला? यो कुरा सुधार्नुपर्छ। योगी नरहरिनाथको बाटो भनेर उहाँहरूले अपनाउनु भयो भने यो राष्ट्रको र यो देशको र धर्मको पक्कै पनि उत्थान हुनेछ, धर्म स्थापना हुनेछ। यो राजनहरूले मैले यसरी हेर्दाखेरि ज्ञानेन्द्र सरकारले पनि बुद्धिसङ्गत कार्य गर्ने अवस्था अब सिर्जना भएको छ। यदि उहाँले बुद्धि पुर्याउनु भएर बुद्धिसङ्गत कार्य गर्नुभयो भने पक्कै पनि विश्वको सत्य सनातन वैदिक
धर्म सापेक्ष राष्ट्र भनेर हामी चिनाउने अवसर हामीले लिनेछौँ। यो कुरा राजनले नै बुझ्नु पर्छ। पक्कै पनि उहाँको कामदैन, किनकि उहाँले पनि बुद्धिसङ्गत कार्य गर्नु छ भने हामीलाई अभियान सुरु भएपछि, यहाँले अभियान थाल्नु भएपछि नवयुवराज हितेन्द्र अमेरिका सवारी भयो होइन, देखियो नि त। टिकटकमा पनि तैले हुने हो हाम्रो बिहे भनेर कोही राजकुमारीहरू आउन थाले होइन भने यो उत्ताउलो भएन र भने यो संस्कार त राजकुलको गुरु हुनुहुन्छ। यो त अब हामी राजकुल गुरु मात्रै हुन पाइयो, चेलै पाइन अप्ठ्यारो भयो। यहाँ रामै पाउन गाह्रो भयो। हामी गुरु मात्रै एक्लै ठरा हिँड्ने, चेलै पाउन अप्ठ्यारो भइसक्यो यहाँ। किन भन्दाखेरि चेलोले पनि मलाई गुरु चाहियो भनेर खोज्ने अवस्था छ। हामी त राजनहरूको सम्मान गर्दै यो राष्ट्र निर्माण गर्नुपर्छ, धर्म स्थापना गर्नुपर्छ भन्ने त्यो वंशजीय रूपमा वेदमा वर्णित वैशिष्ट्यबाट हामी चिनिन्छौँ भने गुरु भए चेलाको अभाव हुन थाल्यो। एकदमै अभाव छ। यो धर्मले नाश गराएर यो कलिकालले चापेर हो, किन यो घोर कलिकाल भयो र अब बिना गुरुका राजाहरूले राज्य व्यवस्था चलाउन प्रयास गर्दाखेरि यो अवस्था आएको हो कि जस्तो मलाई लागेको छ। जहिले पनि हामीले योगी नरहरिनाथको बाटो यदि अपनायो भने पक्कै पनि यो राष्ट्रले एउटा नयाँ निकास दिनेछ। भनेपछि हामीले ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथलाई अन्तरात्माले सम्झ्यौँ भने निश्चय नै बाटो दिशा दिन्छ। अवश्य दिन्छ। किनभने योगी नरहरिनाथसँग मैले यहाँहरूसँगै रहेर पनि मेरा अत्यन्त श्रद्धेय गुरु पनि हुनुहुन्छ। मैले योगी नरहरिनाथसँग युवाको अध्यक्ष भएर लामो यात्रा गरेँ, हजुरहरूसँग मेरो यात्रा रह्यो। हामीले धेरै यात्राहरूमा सँगै हिँड्यौँ हामी, योगीसँग म सँगै थिएँ। त्यो दौरान र आजको दौरानमा अन्तरता देख्छु नि है महाराज। अन्तरता छ त यो बुझ्नेले बुझ्नुपर्छ। म कुन देशको राजा हुँ, म कुन देशको क्षेत्रीय वंशज मेरो वंशज हो र म कुन देशको नागरिक हुँ र मेरो कर्तव्य के हो भन्ने कुरा राजनहरूले जान्न पर्ने आवश्यकता चाहिँ अति राम्रो हुन्छ जान्न सकियो भने। यो जानिएन भने यो राष्ट्र पनि रहँदैन र यो धर्म पनि रहन सक्दैन। अहिले अर्को एउटा मैले अन्तिममा एउटा प्रश्न राख्न चाहेँ कि पूर्व राजा ज्ञानेन्द्र शाहले बडा दशैं 2078 को पावन अवसरमा यसभन्दा अगाडि एउटा परम्परा थियो के शाहवंशीय परम्परा, जनतालाई प्रत्यक्ष रूपमा निधारमा छोएर टीका लगाइदिने। अब यो पालि खै के पो पर्यो रे टीका नलगाइदिने होइन। अब हुँदा उपत्यकाभित्रका शक्तिपीठहरूमा सवारी हुने परम्परा पनि थियो, यो पालि महाअष्टमीमा सवारी पनि नहुने होइन हो गुरु। हजुरहरूले चाहिँ ठुलो धार्मिक रूपमा गर्दै हुनुहुन्छ। उहाँहरू त खुम्चिँदै आउनुभयो त, कोरोनाकै कारणले हो भने उहाँले 2 पटक खोप लिइसक्नु भएको कुरो रेकर्डले आइरहेको छ। राज्य सबै ठाउँमा पेश गरिसकेको छ। होइन यो धर्म रोक्नको लागि भयो कि के लाग्छ अन्त्यमा मेरो प्रश्न यहाँलाई? यो त राजनहरूले नै बुझ्नुपर्ने कुरा छ। हामी गुरुको तर्फबाट चाहिँ हामीले शिक्षा दीक्षा युट्युबको च्यानलबाट, लेखबाट, दर्शनबाट, वैदिक साम्यवादको दर्शन, नेपालमा राम राज्य किन आवश्यकता छ भन्ने दर्शनहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ। यो राजनसँग पुगेन छ कि जस्तो लागेको छ। यदि यो नेपालमा राम राज्य किन भन्ने एउटा चाहिँ दर्शन पढिदिनु भयो भने र त्यसलाई अनुयायी भएर हिँडिदिनु भयो भने पक्कै पनि अहिलेसम्म गरिएका प्रश्नको समाधान त्यहाँ निक्लन्छ जस्तो मलाई लाग्छ। भनेपछि बडा दशैंको टीका रोक्नु पनि कुनै कारण छैन। यो त आदिकालदेखि चल्दै आएको परम्परागत हो, यसलाई चाहिँ रोक्नु नमिल्ने हो। एउटा राजा र प्रजाको बिचको भेट हुने दिन पनि थियो होइन। अर्को कुरा बडा दशैंमा हिन्दूहरूका महान पर्व हो क्या। अब यहाँ धेरै कुराहरू छन्, जस्तो महाशिवरात्रि आइरहन्छ, हरितालिका तीज आउँछ, सरकारको सवारी उपत्यका बाहिर हुन्छ, पशुपतिनाथको सवारी हुन छोडेको धेरै वर्ष भयो क्या। किन यहाँहरू चाहिँ नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अहोरात्र लाग्नु भएको छ, तर यहाँहरूले भनेको हिन्दू राजा चाहिँ पर्वहरूबाट भागेर बाहिर कुद्दै हुनुहुन्छ। यसले समाधान निकाल्छ? यसले समाधान निकाल्ने एउटै मैले प्रक्रिया देखेको छु। जस्तै कोटीहोमको पीठाधीशको रूपमा रहेर हामीले त्रिवेणी धाम जहाँ नारायणीको तटमा यज्ञपुरी कोटीहोमको केन्द्र भनेर जहाँ गरिएको छ, त्यो केन्द्रको पीठलाई, मेरा आसनहरूलाई, सम्पूर्ण मेरा वासस्थान मेरा आसनलाई ताला लगाएर जहिलेसम्म हिन्दू राष्ट्रमा स्थापना गर्न सक्ने छैन तहिलेसम्म यो आश्रममा मेरो प्रवेश हुने छैन। म आएँ भने हिन्दू राष्ट्र लिएर आउने छु, होइन भने मेरो यसै गरी जीवनयापन हुनेछ भनेर सङ्कल्प गरेर म हिँडेको छु भने अब राजनहरूले पनि त्यस्तै किसिमको सङ्कल्प गरेर गुरु र राजाहरूको एकत्व बनाएर त्यस्तै सङ्कल्प राजाहरूले गरे भने पनि गर्नुभयो भने पनि त्यो अवसर लियो भने पक्कै पनि यहाँ चाहिँ धर्म स्थापना गर्न र राष्ट्रलाई बचाउने सकिन्छ कि भन्ने चाहिँ जस्तो मलाई लागेको छ। त्यो सङ्कल्पमा हामी दृढ सङ्कल्पित छौँ। आज यो मिडियाबाट मैले यसरी भन्ने अवसर लिएको छु। मैले मेरो त्रिवेणी धामको कोटीहोम पीठ सनातन वैदिक धर्म स्थापना गर्नको लागि हिन्दू राष्ट्र जुन दिन हुनेछ त्यसै दिन मात्रै मेरो यो पीठमा प्रवेश हुनेछ।
भनेर म सङ्कल्प गरेको छु। त्यहाँका भद्रभला आदमी समिति सबैले चाहिँ यो हजुरलाई मात्रै लाग्न पर्ने, अरूलाई यो लाग्न नहुने भनेर भनिएको थियो। त्यसलाई चाहिँ मध्यनजर गरेर म सङ्कल्पित छु। यसै गरी सबैले सङ्कल्प गर्नुपर्ने आवश्यकता देखिएको छ। अस्तु, ओम तत्सत। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धन्यवाद गुरु महाराज। जय हो, जय। समाजको आवाज.com